संविधानको धारा 274 को सबै उपधारा अनुसार यो विधेयक देशघाती र सार्वभौमिकता र स्वाधीनताको प्रतिकूल छ। यसकारण हामीले यो संशोधन विधेयक फिर्ता लिनुपर्छ भनेर विरोधको सूचना राखेका हौं। यो छलफल र प्रक्रियामा अगाडि बढाउनको निम्ति होइन। यो संविधान बन्दैकै बेला 7 बुँदा संशोधनको सुझाव दिने भारतीय विस्तारवादकै सल्लाह अनुसार यो संशोधन विधेयक आएको हो। त्यसकारण हामी भारतीय विस्तारवादको यो नेपालको आन्तरिक मामिलामा हस्तक्षेपको विरोध गरिरहेका छौं र साथसाथै हामीले नेपाल भारत खुला सिमाना नियमित गर्ने र नेपाल भारतको खुला सिमानामा पर्खाल लगाउनै पर्छ र भारतको प्रतिक्रियावादी सरकारले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप कहिल्यै नरोक्ने भावनाले भारतको जनताले त्यहाँको प्रतिक्रियावादी सरकारलाई समाप्त पारिसकेपछि नेपाली जनता र भारतीय जनताको सम्बन्ध अझ बलियो हुनेछ र त्यसकारण भारतीय शासक वर्गको विरोधमा सार्क देशका सम्पूर्ण जनताहरू मिलेर भारतको प्रतिक्रियावादी सरकारलाई समाप्त पार्नेछ र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप सडाको निम्ति अन्त्य हुनेछ। यसैको निम्ति हामीले यो संशोधन विधेयक खारेज हुनुपर्छ, फिर्ता लिनुपर्छ भनेर यो विरोधको सूचना पेश गरेका हौं। यसको हामीले प्रस्तुत गर्न र प्रक्रियामा लानको निम्ति होइन सभामुख महोदय। यो सर्वोच्च अदालतको 18 गतेको आदेशको विपरीत पनि छ। यो सर्वोच्च अदालतको आदेशले सिधै स्पष्ट भनेको छ कि संविधान संशोधन विधेयक प्रतिकूल छ वा छैन भन्ने कुरा संसदमै निर्क्युल गर्ने भन्ने कुरा छ। संसदका प्रमुख प्रतिपक्ष लगायत सबै प्रतिपक्षहरूले यो प्रतिकूल छ, संविधानको व्यवस्था प्रतिकूल छ भनेर यो कुरा उठाइरहेको हुनाले यो संविधानको प्रतिकूल भएको विधेयकलाई सर्वोच्च अदालतको आदेश अनुसार पनि यहाँ प्रस्तुत गर्न मिल्दैन। प्रदेश सभा पनि छैन, 30 दिनभित्र प्रदेश सभामा पठाउनु पर्ने प्रदेश सभा पनि छैन। यसकारण यो विधेयक फिर्ता लिनुपर्छ सरकारले र अरु विषय अगाडि बढाउनु पर्छ र यदि यो विधेयक सरकारले फिर्ता लिँदैन भने हामीले बैठक चलाउन नपाइने सभामुख महोदयसँग आग्रह गर्न चाहन्छौं र यो विधेयक फिर्ता लिनुपर्छ सभामुख महोदय। अब म उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि संयुक्त रूपमा विरोधको सूचना दिनुहुने मूल प्रस्तावक मान्य श्री चित्रबहादुर केसीलाई उक्त विरोध गर्न पर्नुको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। मान्य श्री अब म संयुक्त रूपमा विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयात्मक प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। फिर्ता गर, देशघाती संशोधन विधेयक फिर्ता गर, देशघाती संशोधन विधेयक फिर्ता। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपालको संविधान दोस्रो संशोधन 2073लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म संयुक्त रूपमा विरोधको सूचना दिनुहुने मान्य श्री चित्रबहादुर केसीलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य श्री चित्रबहादुर केसीले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन
फिर्ता लिनु नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले नेपालको संविधान दोस्रो संशोधन 2073लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री चित्रबहादुर केसीले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। अब म नेपालको संविधान दोस्रो संशोधन 2073लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले व्यवस्थापिका संसद नियमावली 2073 को नियम 121 बमोजिम नेपालको संविधान दोस्रो संशोधन 2073 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री अजय शंकर नायकलाई नेपालको संविधान दोस्रो संशोधन 2073 प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, नेपालको संविधानमा रहेको भाषा आयोगको सिफारिसमा नेपाल सरकारले सरकारी कामकाजको भाषा भनी निर्धारण गरेका भाषालाई संविधानको अनुसूचीमा समावेश गरिने व्यवस्था गर्न नेपाल नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने कारबाही चलाएपछि नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था गर्न राष्ट्रिय सभा महिला, दलित, अपाङ्ग भएका व्यक्ति तथा अल्पसङ्ख्यकको प्रतिनिधित्वको साथै प्रत्येक प्रदेशको जनसङ्ख्याको अनुपातमा निर्वाचित हुने गरी प्रतिनिधित्व सुनिश्चित गर्न तथा केही प्रदेशहरूको सीमाङ्कन हेरफेर गरी संविधानमा सबैको अपनत्व सुनिश्चित गर्ने समेत प्रयोजनको यो संशोधन विधेयक सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। अब यो बैठक 2073 साल पुस 25 गते सोमबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।